Prabhu Bank presents Idea Studio Season 5. Title sponsor Biswas Tinso, Biswas Tinso, Prabhu Bank. Policy partner Rashtriya Yuva Parishad Nepal. Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3. नमस्कार, आइडिया स्टुडियो आजबाट दोस्रो चरणमा प्रवेश गरेको छ। जस्तो कि यहाँहरूलाई थाहा छ, आइडिया स्टुडियोमा विगतका 5 एपिसोड ड्रिम राउन्ड थियो। ड्रिम अर्थात् सपना, कुनै साधारण, कुनै आकर्षक, कुनै जटिल अनि कुनै सरल। तर सपना कुनै उपलब्धिका लागि देखिएको हो भने त्यति बेला सार्थक सम्भव हुन्छ जब त्यसलाई निन्द्रा अवस्थामा नभई जागृत अवस्थामा देखिएको हुन्छ र त्यही बमोजिमको मेहनत त्यसका लागि गरिएको हुन्छ। जागृत अवस्थामै हेरिएका केही रहर लाग्दा सपनाहरूलाई विगतका 4 एपिसोडहरूमा सुन्ने बुझ्ने काम भएपछि छनौटमा परेका केही सपनालाई सार्थक तुल्याउन विभिन्न तालिम मार्फत ती स्वप्नद्रष्टाहरूको ज्ञान परिमार्जित गर्दै सपना सार्थक तुल्याउने अनेकौं ऊर्जा भर्दै आज फेरि जजहरू समक्ष प्रस्तुत गर्दैछौँ। आइडिया स्टुडियोमा आजबाट डिल राउन्ड आरम्भ हुँदैछ र डिल राउन्डमा विभिन्न आइडिएटर्सलाई सुन्न जजहरू तम तयार हुनुहुन्छ। आज हामीसँग जजहरू हुनुहुन्छ डाक्टर छिरिङ लामा, महेश राणा, आनी छुङ डोल्मा र डाक्टर घनश्याम गुरुङ। डिल राउन्डको पहिलो क्याटेगोरी रहेको छ ग्रिनोभेसन र आफ्नो ग्रिनोभेसनको आइडिया सहित जजहरूको जिज्ञासा सुन्नका लागि पहिलो आइडिएटर आउँदै हुनुहुन्छ आयुष देउजा। स्वागत छ। धन्यवाद। रेडी हुनुहुन्छ? एकदम। अल द भेरी बेस्ट। नमस्ते, म आयुष देउजा। म यही काठमाडौँमा जन्मेको हुँ र अहिले मैले रिलायन्सबाट 12 पास गरेर सरस्वती मल्टिपल क्याम्पसमा BBS फर्स्ट इयर जोइन गरिरहेको छु र पढाइसँगै मैले यो बिजनेस सानो प्लास्टिक रिसाइक्लिङको बिजनेस पनि गरिरहेको छु। वर्ल्ड वाइडमा अहिले प्लास्टिकको समस्या भनेको त अब हामीले डिस्क्राइब गर्नै पर्दैन, जेमा नि प्लास्टिकको समस्या छ र अहिले हामीले बच्चैदेखि सुन्दै आएको भने प्लास्टिकको समस्या भनेपछि के हो भने प्लास्टिक ब्यान गर्ने। प्लास्टिकको मेन सोल्युसन भनेको प्लास्टिक ब्यान गर्नु पनि होइन। त्यही भएर अब यसलाई के चाहिँ गर्न सकिन्छ भनेर अब यो प्लास्टिकको बारेमा अलिकति रिसर्च गर्दाखेरि अब 4 मा मोर भने जस्तै प्लास्टिक रिसाइक्लिङ गर्छु अहिले म चाहिँ। प्लास्टिकले यस्तो समस्या गर्यो, प्लास्टिक ब्यान गर्नुपर्छ मात्रै भन्छौँ, तर त्यसको हामी सोल्युसन चाहिँ खोज्दैनौँ क्या। किनभने प्लास्टिक भनेको जे पनि सबभन्दा सजिलो अहिलेको अल्टरनेटिभ भनेको प्लास्टिक हो। किनभने प्लास्टिक भन्ने यस्तो कुरो हो कि तपाईँले आज चलाएर त्यो सामानलाई रिसाइक्लिङ गरेर त्यो सामानबाट केही प्रडक्ट बनाएपछि फेरि त्यो बिग्रेपछि 50 वर्षसम्म त्यो रिसाइक्लिङ भइरहने कुरो हो। त्यही भएर हामीले चाहिँ नि त्यो प्लास्टिक रिसाइक्लिङलाई चाहिँ अलिक प्रमोट गर्न सजिलो हुन्छ। हामीले बनाउने ग्रेन्युल्स हुन्छ, हामी उतारेर लिएर वेस्ट प्लास्टिकहरू लिएर आएर सर्टेन डिग्री टेम्परेचरमा मेल्ट गरेर त्यसबाट त्यो प्लास्टिकहरूलाई प्युरिफाई हाम्रो मेसिनहरूबाट प्रोसेस गरेर हामीले एउटा ग्रेन्युल्स बनाउँछौँ र त्यो ग्रेन्युल्स भनेको चाहिँ नि इन्डियाहरूबाट इम्पोर्ट हुने फर्स्ट ग्रेड ग्रेन्युल्सहरू जस्तै त्यसकै काम गर्छ र त्यो ग्रेन्युल्स भनेको चाहिँ प्लास्टिकको नयाँ प्रडक्टहरू बनाउन त्यही ग्रेन्युल्सहरू युज गर्न मिल्छ। हाम्रो मन्थली 6 टन हामी रिसाइक्लिङ गरिरहेको छौँ र अब हामीले आइडिया स्टुडियोबाट केही फाइनेन्सियली सपोर्ट आयो भने हामी मेसिनहरूलाई अपग्रेड गरेर यो इयरको लास्टसम्म हामी 9 टनमा जाने हाम्रो टार्गेट छ र हाम्रो मेन अहिलेको अपेक्षा भनेको हामी उहाँबाट आइडिया स्टुडियोबाट अलिकति फाइनेन्सियल सपोर्ट चाहिएको। मैले चाहिँ अलिकति फ्युचरको बारेमा सोचेर अलिकति एरिया ठुलो लिएर गरेको छु। किनभने सामने राख्नु भने मैले पछाडि अगाडि एरियाहरू अलिक धेरै राखेको छु। त्यो भने चाहिँ पछिसम्म अलिकति अपग्रेड गर्दै गयो भने सजिलो हुन्छ भनेर हो। मलाई ओभरअल मेसिन ट्रस्टहरू यो सबै ओभरअल गर्दाखेरि 30 लाख जति चालु भइरहेको छ। किनभने अहिले अब हाम्रो कबाडीबाट ल्याउँदाखेरि उताबाट सामान आउँछ, मार्केटमा जाँदाखेरि त्यो बिचमा 3-4 लाखहरू चाहिँ बिचमा मार्केटमै बसिरहेको हुन्छ र टोटल एभरेजमा अहिले चालु सबै टोटल गर्दाखेरि अराउन्ड 30 लाख जति भएको छ इन्भेस्ट। अहिले 6 टन हजुर सर मन्थली प्रोड्युस भइरहेछ।
तपाईँले 9 टन पुर्याउन खोजिरहनु भएको छ। हजुर, यो बाइक 78 को इन्डिङसम्म चाहिँ नि 9 टनमा जाने हाम्रो टार्गेट रहेको छ र 2025 सम्म चाहिँ हामी मेजर 10 सिटीमा चाहिँ हाम्रो ब्रान्च खोल्ने हाम्रो टार्गेट रहेको छ। तपाईँलाई के चाहिरहेको छ 6 देखि 9 टन पुर्याउन? अब हाम्रो यो मेसिन फिल्डमा चाहिँ के हुन्छ भने हाम्रो प्लान्ट छ र हामीले त्यसमै हामीले मेसिन अपग्रेड गऱ्यो भने सपोज हामीसँग 40 हर्स पावरको मेसिन छ र हामीले त्यसलाई 60 हर्स पावरको हाल्यो भने त्यसको प्रोसेसिङ हाम्रो डेली 400 केजी छ भने हामीले ठुलो मोटर हालेपछि चाहिँ हाम्रो त्यो 600 केजीमा जान सक्ने हुन्छ र हामी त्यसले गर्दाखेरि मन्थली 9 टनसम्म हामी जान सक्ने हाम्रो सम्भावना छ। यो जुन डाक्टर साहबले भन्नुभएको छ 6 to 9 को जुन ग्यापिङ छ होइन, अब यो ग्यापिङलाई तपाईँले जुन तपाईँले सुरुमा भन्नुभएको छ नि 3 करोडको वेस्ट भइरहेछ, तपाईँको मेटेरियल 3 करोडको चाहिँ तपाईँले काठमाडौँमा गइरहेको छ भन्नुभएको छ नि, त्यहाँनिर म्याचिङ गर्न तपाईँले के प्लान गर्नुभएको छ? यस्तो छ सर, अब यो गर्दाखेरि अब हामी बागमतीको कोरिडोर हेर्दाखेरि बागमतीहरूमा चाहिँ तपाईँहरूले प्लास्टिक वेस्ट देख्नुहुन्छ होइन, तर म चाहिँ पैसा देख्छु क्या, 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ देख्छु, तर त्यो प्लास्टिकलाई लिएर प्रोसेसिङ गर्दा एक्स्ट्रा 10 रुपियाँ लाग्छ क्या, किनभने त्यो त अब डिफ्रेन्ट फोहोरहरू भइसकेका छ नि त, त्यसलाई लिएर प्रोसेसिङ गर्दा हामीले एक्स्ट्रा खर्च हुन्छ। त्यही भएर हामीले फोहोरहरूलाई चाहिँ स्रोतमै हामीले फोहोरहरूलाई छुटाउन सक्यो भने त्यो फोहोर नभइकन मोर हुन जान्छ र त्यसलाई नै अब हाम्रो मेन नेपालमा समस्या भनेको चाहिँ हामीले फोहोरलाई स्रोतमै छुटाउँदैनौँ र हामीले फ्यालिसके अब हामीले वेस्टमा फ्यालिदिइसकेपछि त्यो डिफ्रेन्ट भएर त्यो प्रोसेसिङमा तपाईँ 80% प्लास्टिक रिसाइक्लिङ हुन पाउँदैन र सिस्टममा गएर डम्प भइरहेको छ अहिले। हजुर, म यही जोड्न लागेको थिएँ, तपाईँको जुन प्लान्ट तपाईँले कहाँ कपनमा राख्नु भएको छ नि, सिस्टोल एरियामा किन राख्नु भयो? त्यता अलिकति बत्तीको समस्या छ, अब त्यो सिस्टममा भन्दा नि अब हामीले सिस्टोलको लिएर आएर त्यो डम्पिङ भएको प्लास्टिक चाहिँ नि रिसाइक्लिङ गर्दा अलिक इम्पोसिबल भने एकदम एक्स्ट्रा खर्च हुन्छ। त्यही भएर अहिले हाम्रो चाहिँ मेन टार्गेट भनेको चाहिँ कवाडीवालाहरू नै हुनुहुन्छ। हाम्रो मेन टार्गेट भनेको चाहिँ हामी कवाडीवालाहरूबाट प्लास्टिक उनीहरूकोबाट लिएर आयो भने चाहिँ किनभने क्लिन प्लास्टिकहरू हुन्छ, त्यही भएर हाम्रो 3-4 जना क्लाइन्टबाट हामी प्लास्टिक लिएर आएर अनि हामीले कपनमै कपनमा नि बस्ती नभएको ठाउँमा राखेको छौँ हामीले। हजुर, यहाँ जुन सुरुमा भन्नु भने फोहोरमा मुहर भनेर, अब यो नारा त हामीले पनि पहिलेदेखि सुन्दै आएको होइन, डेफिनेटली तपाईँले बुझ्नु भएको छ यो एरियामा पनि कम्पिटिसन छ, अरूले पनि गर्नुभयो होला, तपाईँको आइडिया हेरेर अरूले पनि गर्छन् होला। कम्पिटिटरलाई तपाईँले त्यो थ्रेटलाई तपाईँले कसरी हेर्नु भएको छ? कम्पिटिटर भन्दा पनि कम्पिटिटर त हुनुहुन्छ, तर हामीले चाहे जति छैन, यसमा हामीले कम्पिटिटर आयो हामीले अरूलाई नबोलाउने हामीले यो बिजनेस गरेको छ अरू नआउने भन्ने होइन कि हामीले प्रोमोट चाहिँ गर्नुपर्छ यो, किनभने छैन यसमा रिसोर्स पनि एकदम छ हाम्रो, किनभने प्लास्टिक भनेपछि रिसोर्स पनि छ र डिमान्ड पनि छ, किनभने बाहिरबाट आउने ग्रेन्युल्सहरू अहिले 265 रुपिस पर केजी छ र हामीले रिसाइक्लिङ गरेर दिएको ग्रेन्युल्स 165 मा दिएको छु, त्यो भने त अराउन्ड 100 रुपिसकै डिफ्रेन्स छ। त्यो भएर हामीले सस्तोमा दिँदाखेरि दुइटैको नयाँ प्रडक्ट बनाउनु भएको अरे हाम्रो डिमान्ड पनि हाम्रो जम्मा 2टा क्लाइन्ट हुनुहुन्छ र उनीहरूलाई मात्रै हामीले प्रडक्ट अहिले दिइरहेको छौँ र डिमान्ड पनि राम्रो छ, तर सोर्स पनि अब राम्रै छ। तर अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ गर्न चाहनुहुन्छ भने यो गर्दा एकदम राम्रो पनि छ, कसै गर्न चाहनुहुन्छ भने अब प्लास्टिक यो भनेको चाहिँ अब चाहिरहने यो बिहान भनेर भन्ने कुरो नै होइन, यसको मेन सोल्युसन भनेको रिसाइक्लिङ गर्ने, हामीले रिसाइक्लिङ गर्न सक्नुपर्छ। त्यही भएर हामी जति सक्नुहुन्छ हामी यो उसमा लागौँ भन्ने लाग्छ। तपाईँ यो उमेरमा एउटा युवा अवस्थामा पनि एउटा देशको अब यो विश्वकै समस्या हो यो प्लास्टिक भनेर, यसको समाधानलाई जुन तरिकाले तपाईँले सोच्नुभयो त्यो अत्यन्तै राम्रो छ। तपाईँको कामले यो देशको राज्यले गर्नुपर्ने कामलाई नै तपाईँले आफ्नो एउटा व्यापार व्यवसायको रूपमै यसबाट आय आर्जन पनि हुने र देशको समस्याको समाधान पनि हुने खालको एउटा काम गरिराख्नु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। अझै तपाईँले अघि भने जस्तै अझै कम्पिटिटर जति आए त्यति राम्रो भन्ने जुन सोच बोक्नु भएको छ, त्यसरी नै सबै साथीभाइमा तपाईँले यसरी नै प्रोत्साहन दिनुहोस्। तपाईँको यो प्रोजेक्ट धेरै नै सफल हुने सम्भावना मैले देख्छु, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवादका साथसाथै तपाईँलाई धेरै धेरै बधाई पनि छ। तपाईँले ल्याउनु भएको ग्रिन इनोभेसनमा मैले अलिकति बुझ्न खोजेको, धेरैले अहिले प्लास्टिक तपाईँको अब सबैभन्दा पहिला त तपाईँले कवाडीहरूबाट प्रयोग गर्छु भन्नुभयो होइन, त्यसमा अहिलेको समस्या भनेको सबैले प्लास्टिकमा ल्याउँछ तर त्यो फालिदिएर समस्या हो नि त। हजुर, त्यो फाल्ने नफाल्दै एक ठाउँमा जम्मा पारेर अनि तपाईँको पुऱ्याएपछि ग्रेन्युल्समा जाने कुरा भयो रो मेटेरियलमा होइन, त्यो एकदमै इफेक्टिभ बनाउनलाई कसरी गर्नुहुन्छ भने एउटा क्वेसन। दोस्रो क्वेसन चाहिँ तपाईँले त्यसलाई फेरि रो मेटेरियलमा जाँदाखेरि त्यसले कतिको प्रड्युसन गर्छ वातावरण हिसाबले भनेको दोस्रो होइन। र तेस्रो कुरो चाहिँ के छ भने अहिले हाम्रो समस्यामा प्लास्टिकमा फोहोर फाल्नै पर्छ कि, धेरै प्लास्टिक नचाहि लिएर आउनुहुन्छ किनभने फोहोर त फाल्नु पऱ्यो। र विदेशमा साँच्चै अलिकति हाई डेन्सिटीको प्लास्टिक होइन राखेर फाल्नुहुन्छ र त्यो कुरा अब नेपाल सरकारले पनि 40 माइक्रोनसम्मको जाने भइसकेको छ। र त्यो कुरालाई तपाईँले अहिलेसम्म यसैमा मात्र बस्नुहुन्छ कि त्यो लेभलको एउटा इनोभेसन ल्याएर अहिले त फोहोर फाल्ने प्लास्टिक नेपालमा बनाएको छैन नि त
होइन त्यो पनि जान सकिन्छ कि सकिँदैन भने यो 3टा क्वेसनमा छोटकरीमा भनिदिनुहोस् न। अब यो हामीले कबाडीबाट मात्रै लिएर आएको छ, किन घर घरबाट उठाउन सकेनौँ भन्दा पनि अब त्यो भने चाहिँ नि बेस लेभलबाट हामी जरैबाट हामी जागरुक हुनुपर्छ क्या, किनभने यो देश त मेरो मात्रै होइन नि त, हाम्रो हो नि त देश त। त्यही भएर यो देश हाम्रो भनेर सोचेपछि चाहिँ नि अब हामी के हुन्छ, कतै बजारमा हिँड्ने हुन्छ प्लास्टिक केही सामान ल्याइन्छ, त्यो प्लास्टिक लिएर आएर फोहोरमा हालिदिन्छौँ क्या। तर त्यो फोहोरमा हालेपछि चाहिँ नि सिस्टोल पुग्छ होइन, त्यो हामीले नगरिकन कलेक्ट गरेर सर्टेन ठाउँमा कलेक्ट गरेर राखेर सायद अब कबाडीलाई नै दिनुभयो भने पनि, अब कबाडीमा नभयो भने अब हामी फ्युचरमा अब त्यस्तै हाम्रो प्लान पनि हुँदैछ, किनभने हामी सर्टेन वेबसाइट जस्तो बनाएर हामी फोहोरहरूको लागि मात्रै, र हामीले मैले अर्को नयाँ भनेको चाहिँ मैले वडाहरूसँग कुरा गरेको छु, र हाम्रो वडाको सर्टेन ठाउँ चोकमा चाहिँ एउटा सर्टेन बार जस्तो बक्स जस्तो बनाएर त्यहाँनिर प्लास्टिक हालिदिनु भयो भने हामीलाई रिसाइक्लिङ गर्न सजिलो हुन्छ भने हामीले चाहिँ त्यो चाहिँ प्लान लिएर हिँडेको छौँ। र अर्को भनेको चाहिँ अब तपाईँले अब पानीहरूको अब हाम्रो पोल्युसन के हुन्छ भन्दाखेरि अब हाम्रो के हुन्छ भने प्लास्टिकलाई सर्टेन बर्न गऱ्यो भने मात्रै त्यसले ग्यास निकाल्ने हुन्छ। तर अब हामीले लिएर आएको चाहिँ प्लास्टिकलाई चाहिँ हामी मेल्ट गरेर हामीले ग्रेनुल्स बनाउनु हुन्छ, त्यसले त्यही भएर ग्यास निकाल्ने भन्ने हुँदैन। र अर्को हाम्रो भनेको चाहिँ नि अब मैले भने यो घरबाट मान्छेहरू नभएपछि त्यो अर्ग्यानिक वेस्ट भएपछि हामीले वासिङ चाहिँ गर्नुपर्छ 80% प्लास्टिक। तर त्यो वासिङ गर्दा नै हामीले चाहिँ अब काठमाडौँमा अलिक पानीको समस्याले गर्दा वासिङलाई पनि हामीले रिसाइक्लिङ गरेर छौँ। एकचोटि वास भएको पानी ट्याङ्कीमा गएर बस्छ, र त्यो त्यसमा पनि हामीले प्युरिफाई हाल्दैछ, प्युरिफाई हुँदै गएर ट्याङ्कीमा बस्छ, र त्यो पानीले 3-4 चोटि वासिङ गरिरहेको छ। तपाईँले भन्नुभएको जुन वडामा स्थानीय सरकारसँग तपाईँले मिलेर काम गर्न सक्नुभयो भने मलाई जसमा लाग्छ तपाईँको अहिले यो कबाडीसँग उठाउनु पर्ने जुन समस्या छ, भाउहरूको एउटा स्टेबिलिटी छैन, त्यो समस्याबाट चाहिँ समाधान हुन्छ भन्ने पनि देख्छु। र अबभ अल मुख्य कुरा त तपाईँको जोस र जाँगर जुन देखिरहेको छु त्यही देखेर मलाई कस्तो मजा आइरहेको छ। थ्याङ्क यू सो मच भाइ। यदि कसैले कुनै चिजमा इन्भेस्ट गर्छ भने हामी 2-3वटा कुरा हेर्छौँ। के 3टा कुरा भयो भने द्याट यु क्यान टेक इट फ्रम 6 टनदेखिको 9 टन पुर्याउन सक्छ होइन, र 9 टन पुऱ्याएपछि कतिजनाले काम पाउन सक्छ, र कति छ नि कति लगानी भयो भने चाहिँ द्याट यु क्यान रियली स्केल अप। हामीले मेन चाहिने भनेको त्यही मोटर अपडेट गर्न मात्रै हो, र त्यसको लागि चाहिँ हाम्रो 5 to 6 लाख अराउन्ड हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने चाहिँ हामीले 2078 को इनसम्म चाहिँ नि हामी 9 टनसम्म जान सक्छौँ। र अहिले हामी वर्करको हिसाब गर्ने भने चाहिँ हामीले 4 जना ग्राउन्ड लेडिज र 1 जना अपरेटरलाई चाहिँ हामीले काम दिइरहेको छौँ, र हामी 9 टनमा जान सक्यो भने चाहिँ अभियसली हामी 2 जनासम्म चाहिँ नि एक्स्ट्रा हामी एड गर्न सक्छौँ। तपाईँले यही उमेरमा पनि छ नि 4-5 जनालाई एउटा लाइभलीहुड जागिर दिएर राख्नु भएको छ, साथै इन्भाइरोमेन्टलाई तपाईँले जुन कन्ट्रिब्युट गर्नुभएको छ नि, इट इज इटसेल्फ एज अ एक्जाम्पल। आई थिङ्क वी आर अन बोर्ड टु इन्भेस्ट। तपाईँको जुन चाहिँ बिजनेसमा छ नि द आइडिया स्टुडियो, आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट विल इन्भेस्ट अन यर बिजनेस। तपाईँले पैसाको चिन्ता नगर्नुहोस्, यु फोकस अन द बिजनेस। तपाईँले चाहिने इन्भेस्टमेन्ट, मेन्टरसिप र नेटवर्क। अघि एउटा राम्रो कुरा के आएको थियो भने यसमा तपाईँको मात्र होइन कि हाम्रो पनि दायित्व छ कि कसरी यो सोर्समा नै पब्लिकलाई कसरी एवेयर गराउने। हामीले के थाहा पायो भने आज मेरो किचनबाट तपाईँमा डाइरेक्ट गयो भने तपाईँले सोच्नु पर्दो रहेछ, एकदम सर। बागमतीमा पुगेर फर्केर आएपछि चाहिँ तपाईँले महँगो पर्दो रहेछ, महँगो परेछ होइन। त्यसै कारणले यो तपाईँले पनि सोच्नु पार्ने, इन्भाइरोमेन्टल पनि दुःख नहुने भन्दाखेरि यो हाम्रो पनि दायित्व भयो नि। त्यसै कारणले त्यसको लागि पनि हामी जो आज यहाँ छौँ विल फुल्ली सपोर्ट यु। त्यसको लागि के कस्तो प्रोग्रामहरू बनाउनु पर्ने विल लुक इन्टु इट, र तपाईँले चाहिँ पछाडि फर्केर हेर्नु पर्दैन। वी आर देयर टु सपोर्ट यु फाइनेन्सियली, मेन्टरसिप र गाइडेन्सको लागि है त। आयुषजी थ्याङ्क यू सो मच तपाईँको त्यो सुन्दर प्रस्तुतिको लागि, अनि अल द भेरी बेस्ट तपाईँको बिजनेसको लागि। थ्याङ्क यू म्याम। थ्याङ्क यू। आयुष देउजाजीको आधुनिक पेट इन्डस्ट्रिज रिनोभेसन अन्तर्गतको यो आइडियाको बारेमा छोटकरीमा के भन्न चाहनुहुन्छ? त्यो बाबुले जुन एउटा सानो उमेरमा जुन जोस र जाँगरका साथ यति प्यासनेटली उसको आफ्नो त्यो बिजनेसको गहिराई बुझेर यसले आफ्नो बिजनेस अगाडि बढाइराखेको देख्दाखेरि एकदमै खुसी लाग्यो। त्यो उहाँको अहिले चाहिँ जुन व्यापार गर्न सुरु गरिसक्नु भएको छ त्यो धेरै उत्साहजनक छ। एक अब इम्पोर्ट गराउने कुरामा हो, दोस्रो कुरा त्यो प्लास्टिकैले समस्या ल्याए पनि होइन, प्लास्टिक छरपष्ट फालिदिएर प्लास्टिक ठिक ठाउँमा व्यवस्थापन नभएर समस्या भएकोले उहाँले व्यवस्थापनमा लानलाई र त्यसमा पनि आर्थिक उपार्जन गर्ने जुन कुरा गर्नुपर्छ त्यो धेरै राम्रो। अब हामीले उहाँलाई अलिकति सहयोग गर्नुपर्ने कहाँ छ भने व्यवस्थापनमा एकातिर यो उहाँको क्षमतालाई अभिवृद्धि गराउने, प्रोडक्सन बढाउने कुरातिर विचार गर्नुपर्ने। दोस्रो त्योभन्दा महत्त्वपूर्ण सामाजिक दायित्व र हामी सबैले हेर्नुपर्ने चाहिँ त्यो प्लास्टिक घरैबाट सोझै उहाँको फ्याक्ट्रीमा पुग्नु पऱ्यो, जबकि बाटोमा, पानीमा, जहाँसुकै ढलमा खस्नु भएन।
र त्यो कुरामा विशेष ध्यान दियो भने यो पक्का पनि राम्रोसँग त्यसले चाहिँ व्यापारीकरण पनि राम्रो खालको वातावरण हिसाबले चाहिँ भन्दाखेरि इनोभेसन फर सस्टेनेबिलिटीमा ठुलो चाहिँ यसले मद्दत पुऱ्याउँछ जस्तो लाग्छ मलाई। यस्तै इनोभेटिभ अर्का आइडिएटर्सलाई पनि अब हामी यहाँ स्टुडियोमा आमन्त्रण गर्दैछौँ। उहाँ हुनुहुन्छ मनोज रत्न भुसाल। उहाँको आइडियाको नाम छ ठोस फोहोर व्यवस्थापन। मनोजजी स्वागत छ। अल द भेरी बेस्ट। थ्याङ्क यू भेरी मच। नमस्कार, म मनोज रत्न भुसाल। मेरो घर चाहिँ छपिया रूपन्देही। हाल म बुटोल टेक्निकल इन्स्टिट्युट BTI-मा काम गरिरहेको छु। मेरो फिल्ड अफ स्टडी मेकानिकल इन्जिनियरिङ हो र आइडिया स्टुडियोमा मैले सोलिड वेस्ट म्यानेजमेन्ट जुन फोहोर मैलाहरू छ अव्यवस्थित रूपमा हाम्रो सहर बजारमा फैलिएको छ त्यसलाई व्यवस्थित गर्नको लागि त्यसको कसरी पूर्ण प्रयोग गर्न सकिन्छ त भन्ने आइडिया लिएर आएको छु। त्यसमा मेरो आइडिया हो फ्युल ब्रिकेट बनाएर यो फोहोर मैलालाई चाहिँ नियन्त्रण गर्ने र त्योबाट वातावरणलाई पनि शुद्धता प्राप्त होस्। साथसाथै नेपालले वर्षेनी ठुलो मात्रामा कोइला इन्डियाबाट जुन आयात गरिरहेको छ त्यसको आयात पनि घटाउन सकियोस्। यो फोहोरहरू जुन छ यसमा हाई कार्बन कन्टेन्ट छ, यो एकदमै ठिकै गइरहेको छ कि एभ्री इयर यो धेरै हुन्छ यो फोहोरहरू। यसको चाहिँ क्यालोरिफिक भ्यालु थोरै हुन्छ, तर यसलाई एउटा कम्पोस्ट गराएर एउटा डल्लो बनाएर बोलाउने बित्तिकै यसको पर्फर्मेन्स हाई हुन्छ, डेन्सिफाइड हुन्छ होइन। हामीले एटलिस्ट यसलाई युज गऱ्यो भने त्यसबाट पैसा आम्दानी चाहिँ हामीले अवश्य नै गर्न सक्छौँ। अहिलेलाई मान्छेलाई प्रयोग गरेर फोहोर मैला कलेक्ट गर्ने, त्यसलाई चाहिँ सङ्कलन गर्ने, त्यसलाई चाहिँ छुट्याउने, छुट्याइसकेपछि त्यसलाई डेन्सिफाइड गर्नको लागि मान्छेकै प्रयोग गर्ने, मेनुअली जो काम गर्ने भएको कारणले गर्दा मान्छेको खर्च धेरै छ। त्यही भएर इनिसियल मेरो इन्भेस्टमेन्ट अराउन्ड 35 लाखको छ। लङ रनमा यसले सोसाइटीलाई जुन इम्प्याक्ट पार्छ त्यो हिसाबले यो काम हामीले गर्नु नै पर्ने भएको कारणले गर्दा पनि मैले आमा बुवालाई कन्भिन्स गरेको छु र यसमा उहाँहरूले अवश्य पनि साथ दिनुहुनेछ मलाई। आइडिया स्टुडियोबाट पहिलो त मैले जितेर सिड एमाउन्ट जितौँ भन्ने छ। सिड एमाउन्ट मलाई आइडिया स्टुडियो इन्भेस्ट गरिदियोस्। अनि दोस्रो भनेको मलाई टेक्निकल हेल्प R&D-मा आइडिया स्टुडियोबाट सहयोग होस्। अनि लङ रनमा भोलि मैले स्केल अप गर्नको लागि मलाई ठुलो एमाउन्ट चाहियो, लोन चाहियो भने आइडिया स्टुडियोबाट त्यो लोनको प्रक्रियामा पनि सहयोग होस् भन्ने मेरो चाहना छ। साथसाथै भोलि मेरो प्रोडक्ट मार्केटमा आइसकेपछि त्यसलाई च्यानलाइज गर्न, बेच्नको लागि, त्यसमा पनि मार्केटिङको लागि पनि आइडिया स्टुडियोबाट मलाई सहयोग हुन्छ। म्यानेजमेन्ट स्किलहरू मेरो बढाउनको लागि आइडिया स्टुडियोबाट सहयोग हुन्छ भन्ने मैले आशा लिएको छु। आइडिया स्टुडियोमा आइसकेपछि धेरै कुराहरू सिकियो। बजारमा कसरी जाने, मार्केट पेनिट्रेट कसरी गर्ने, एकैचोटि ठुलो मार्केटमा छिर्न सकिँदैन भने त्यसको कहाँबाट छिर्ने इन्ट्री पोइन्ट कुन हो त्यसलाई खोज्ने, त्यसलाई खोजेर कसरी मार्केटमा छिर्ने, अनि आफ्नो प्रोडक्टलाई कसरी प्रवर्धन गर्ने, अनि आफ्नो प्रोडक्टलाई कसरी मार्केटको राइभलहरूसँग या कम्पिटिटर भनौँ कम्पिटिटरसँग कसरी कम्पिट गर्ने र उनीहरूभन्दा के डिफ्रेन्स छ आफ्नो प्रोडक्टमा र आफ्नो प्रोडक्टले अरूले भन्दा के डिफ्रेन्स दिन्छ मार्केटलाई, त्यो कुरा पत्ता लगाएर अगाडि कसरी बढ्ने भन्ने कुरा, साथसाथै अन्य धेरै कुरा पनि सिकिसकेको छु। तपाईँ हामीसँग के चाहनुहुन्छ त? तपाईँ सिट चाहनुहुन्छ, पार्टनरसिप चाहनुहुन्छ, के चाहनुहुन्छ? यो विषयमा राम्रोसँग रिसर्च भएको छैन नेपालमा। जुन फोहोरहरू मैलाहरू छ यसको विषयमा राम्रोसँग रिसर्च भएको छैन। त्यसको लागि R&D गर्नको लागि एउटा सहयोग, एउटा सिड फन्डिङको, र वान्स माई प्रोडक्ट गेट्स है, अनि त्यो प्रोडक्ट बनिसकेपछि त्यसलाई मार्केटमा कसरी लैजाने। इनिसियल स्टेजमा मैले सानो क्वान्टिटीमा, मेरो अहिलेको टार्गेट भनेको 500 फिल ब्रिकेट्स पर डे प्रड्युस गर्ने हो। 500 फिल ब्रिकेट प्रड्युस गर्दाखेरि मैले त्यसको लागि मार्केट खोजिसकेको छु। यहाँले जुन मार्केट खोजिसक्नु भन्नुभयो नि, हजुर, मार्केटबाट जुन सेल्समा कन्भर्सन गर्ने जुन प्रक्रिया छ नि, हजुर, त्यसमा तपाईँको कस्तो प्लानिङ छ? तपाईँले कसरी सेल्स गर्नुहुन्छ यसलाई? मेरो फिल ब्रिकेटको लागि अहिले इनिसियल स्टेजमा मैले गरेको भने इनिसियली मेरो टार्गेट भनेको ब्रिक इन्डस्ट्री थियो है। ब्रिक इन्डस्ट्रीमा ह्युज एमाउन्ट अफ फिल ब्रिकेटको आवश्यकता पर्छ। त्यो ह्युज एमाउन्ट प्रड्युस गर्नको लागि मेरो इन्भेस्टमेन्ट मलाई ठुलो चाहिन्छ। राइट नाउ मैले सानो स्टेज, मेरो भनेको 500 फिल ब्रिकेट पर डे उत्पादन गर्ने टार्गेट भएको कारणले गर्दा अहिलेलाई मैले सानो होटेलहरू र अर्को भनेको मेटल प्रोसेसिङ इन्डस्ट्रीहरूमा कुरा गरिरहेको छु। मेटल प्रोसेसिङ इन्डस्ट्रीमा कस्तो भनेपछि जसले यो फलाम प्रयोग गरेर यो घरायसी काममा कुटा, कोदाला, अनि त्यसपछि घाँस काट्ने हँसियाहरू जहाँ बनाउनुहुन्छ नि, त्यो इन्डस्ट्रीमा कुरा गरेको छु उहाँहरूलाई सप्लाई गर्ने भनेर। उहाँहरूलाई अहिले कोलको सर्टेज छ है, मार्केटमा कोलको सर्टेज छ। उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ, ओके वी वान्ट टु युज यर प्रोडक्ट भन्ने अवस्थामा चाहिँ हुनुहुन्छ, किनकि कोल इन्डियाबाट आउने हो। खोइ के कसो कारणले कोलको इम्पोर्ट त्यति
इजी चाहिँ छैन, प्लस एक्सपेन्सिभ पनि छ। त्यही भएर उहाँहरू चाहिँ एक्साइटेड हुनुहुन्छ यदि यो प्रडक्टले रिप्लेस गर्ने हो भने हामीले लोकल्ली जो हाम्रो चाहिँ नि ठाउँबाटै कोलको रिप्लेसमेन्ट पाउँछौँ भनेर। अनि यसको ब्रान्डिङको काम कसरी गर्नुभएको छ तपाईँले अहिले? राइट नाउ मैले यसलाई ब्रान्डको रूपमा अगाडि बढाउँदाखेरि इनिसियल्ली अहिले मैले मेबु अनलाइन भन्ने छ एउटा स्टोर, त्यो अनलाइन स्टोरले चाहिँ नि बुटोल एरियामा चाहिँ काम गरिरहेको छ। थ्रु मेबु अनलाइन मैले यसलाई चाहिँ फ्लिब्रिकेटलाई बेच्ने टार्गेट छ, प्लस B2B डाइरेक्टली चाहिँ नि इन्डस्ट्रीमा गएर पनि बेच्ने कुरो छ सर। यो ब्रिकेट त धेरैले गरिरहेको छ नि घर घरमा त होइन? हजुर सर, धेरैले गरिरहेको छ। गरिरहेको छ। हजुर सर, मसँग हजुर थुप्रो छ लिस्ट होइन? हजुर सर। 3टा क्वेसन सँगै रिलेटेड हो। उनीहरूको कति उनीहरूभन्दा तपाईँ फरक के गर्दै हुनुहुन्छ वातावरणीय हिसाबले र आर्थिक हिसाबले र मार्केटको कम्पिटेटिभ हिसाबले, र त्यसपछि तपाईँले यसलाई साँच्चै कि अझै एक तहमाथि गएर व्यवसायीकरण गर्दाखेरि तपाईँले कसरी सोच्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण भएको। नेपालको मार्केटको रिक्वायरमेन्ट अनुसार नेपालमा फ्युल ब्रिकेट बनिरहेको छैन, त्यसमा भास्ट ग्याप छ। नेपालमा पनि फ्युल ब्रिकेट जुन हामीले भाटबटेनीहरू सुपर स्टोरहरूमा देखिरहेका छौँ त्यो विदेशबाट आयातित छ। प्रब्लम के छ त नेपालमा बनेको फ्युल ब्रिकेटमा क्यालोरिफिक भ्यालु मिट गर्न सकिरहेको छैन। क्यालोरिफिक भ्यालु मिट नगर्ने बित्तिकै जसले खरिद गर्ने हो नि उसले कोलको इफिसियन्सी उडको इफिसियन्सी फ्युल ब्रिकेटमा पाउँदैन। हाम्रो कम्पिटिटर भनेको फ्युल ब्रिकेट सप्लायर मेरो कम्पिटिटर होइन यतिखेर, किनकि फ्युल ब्रिकेट जति नि बनाउन सकिन्छ जति नि बेच्न सकिन्छ, बट द प्रब्लम लाइज कि कोल सप्लायरलाई बिट गर्न सक्दैन फ्युल ब्रिकेटवालाले। मेरो कम्पिटिटर भनेको कोल सप्लायर र उड सप्लायरहरू हो। सो आई वान्ट टु मेक फ्युल ब्रिकेट हुज कम्बसन क्यापेसिटी, कम्बसन जुन बल्दाखेरि आउने शक्ति हुन्छ त्यो चाहिँ कोइला बल्दा र उड बल्दा आउने जतिको हुनेछ, मेरो एउटा कुरा। अर्को टेक्निकल कुरा जुन छ, मोस्ट अफ द मसिन्स आर इम्पोर्टेड होइन, इन्डियाबाट लिएर आइरहेको छ, इन्डिया भन्दा नि चाइनाबाट लिएर आइरहेको छ। त्यो मसिनहरू आउँछ, मसिनहरू आइसकेपछि वेयर एन्ड टियर हुन्छ, त्यसमा रिपेयर गर्ने प्रब्लम भएको छ नेपालमा। मैले 3-4वटा केस स्टडी पढेँ यो विषयमा होइन। नवलप्रासीमा इस्टाब्लिस भयो पहिला सुरु, नवलप्रासीमा स्टार्ट भएको नि प्रब्लम त्यही नै भयो। उहाँहरूले मसिन त लिएर आउनुभयो तर त्यो मसिनलाई रिपेयर एन्ड मेन्टेन्स गरेर लङ रनमा चलाउन सक्नु भएन। मेरो टार्गेट भनेको इनिसियल्ली यो फ्युल ब्रिकेट मैले मेनुअली स्टार्ट गर्दैछु। मसिन हाई कस्टको मसिन किन्न म सक्दिनँ। नेक्स्ट स्टेप भनेको मसिन लोकल्ली नै बनाउने मेरो टार्गेट हो। जुन त्यसलाई कम्प्रेस गर्ने मसिन छ, ड्राई गर्ने मसिन छ, त्यो चाहिँ लोकल्ली आफैले लोकल ल्याबमा बनाउने, ताकि भोलि त्यो मसिन बिग्रियो भने मलाई फेरि त्यसलाई रिपेयर एन्ड मेन्टेनेन्स गर्नको लागि फेरि बाहिरबाट टेक्निकल्ली त्यो एक्सपर्टहरू ल्याउनु नपरोस् या धेरै खर्च गर्न नपरोस्। तपाईँको जोस र जाँगर देखेर त जुन युवा अवस्थामा तपाईँ हुनुहुन्छ, एउटा आफ्नै देशमा गर्छु र गर्नेछु र गरेपछि राम्रै गर्छु भन्ने जुन सोच बोक्नु भएको छ, यो व्यापारको यो व्यवसायको भविष्य कुन स्केलमा तपाईँले कल्पना गर्नुभएको छ? जुन अहिले मार्केट इम्पोर्टेड कोलले लिइरहेको छ त्यो मार्केट क्याप्चर गर्ने मेरो टार्गेट हो। मनोज भाइलाई म सानो सोधिहाल्ने, जुन यहाँले अहिले भन्नुभयो जुन एउटा ब्रिकेट गर्दा गर्दै अब लोकल्ली मेसिन बनाउने भन्नुभयो नि, हजुर, त्यतापट्टिको प्रोस्पेक्ट कस्तो हुन्छ? तपाईँले त्यतापट्टिमा बढी तपाईँले टाइम दिनुभयो र त्यो मेसिन धेरै बनाउनु भयो भने ब्रिकेटको भविष्य चाहिँ कस्तो हुन्छ? अनि ब्रिकेट विल गो अन सर है। मसिन भनेको मैले आफ्नो आवश्यकताको लागि मसिन बनाउने हो। इफ इन केस भोलि मेरो मसिन सक्सेस भयो, सबैलाई मन पऱ्यो, अनि सेकेन्ड स्टेजमा मैले मसिन बनाएर सप्लाई गर्न सकेँ, द्याट वुड बी ग्रेट है सर। बट राइट नाउ मैले फ्युल ब्रिकेट भन्दा मेन भनेको फोहोर मैला व्यवस्थापन गर्ने। इनिसियल स्टेजमा फ्युल ब्रिकेट छ, जस्तै अघि आयुष भाइ जानुभयो, उहाँसँग नि मैले कोलाबोरेट गर्ने सोचिरहेको छु। प्लास्टिक किनकि सेग्रिगेट गऱ्यो भने त मसँग प्लास्टिक त आउँछ, त्यसलाई फाल्नुभन्दा त मैले नेक्स्ट स्टेजमा गएर त्यसैलाई पनि आयुष भाइसँग जस्तो मान्छेहरूसँग मैले चाहिँ टेक्निकल्ली चाहिँ कुरा सिकेर त्यसलाई पनि व्यवस्थापन गर्ने भन्ने सेकेन्ड स्टेजमा प्लान छ सर। तपाईँले 500 ब्रिगेड पर डे, हजुर, एक्चुअली टेक्निकली भनिदिनुहोस् त कस्तो हुन्छ त्यो? राइट नाउ पेपरको कस्ट भनेको 8 to 10 रुपिजमा मैले त्यो वेस्ट पेपरहरू चाहिँ खरिद गर्ने हो पर किलो। यस, त्यसरी खरिद गरेर बनाउँदा मेरो अहिलेको टार्गेट भनेको मेरो फ्युल ब्रिकेटको कस्ट भनेको पर केजी 30 रुपिजमा बेच्ने छ। क्यालकुलेसन गर्दा पर केजी, अब त्यसमा भोलि गएर ग्याप जुन छ मार्केटमा, जुन 100 रुपिजमा कोल आइरहेको छ या 50-70 रुपिजमा आइरहेको छ, भोलि वान्स म अगाडि बढिसकेपछि त्यसलाई बढाउन सकिन्छ। तर अहिले मेरो भनेको 30 रुपिज पर केजी, 500 फ्युल ब्रिकेट पर डे, द्याट विल मेक इट 54 लाख रुपिज पर इयर आई विल अर्न। अनि मेरो इन्भेस्टमेन्ट भनेको प्री बिजनेस स्टार्ट गर्नुभन्दा मार्केटिङ अनि अरू कुराको लागि 1 लाख रुपिज राखेको छु मैले। अनि फिक्स एसेटमा मेरो अहिले इनिसियल्ली फिक्स एसेटमा मैले 10 लाख रुपिज राखेको छु। अनि अराउन्ड 24 लाख
अराउन्ड 24 लाख फर रनिङ कस्ट किन बढी छ भने यसमा मैले इनिसियली गर्ने भनेको मेनुअली हो। मेनुअली गर्दाखेरि मलाई चाहिने भनेको लोकल मेन पावर हो। मेन पावरहरूको खर्चको लागि भने मैले 24 लाख राखेको छु। अराउन्ड 35 लाख इनिसियल इन्भेस्टमेन्ट हुन्छ सर मेरो। अनि आफ्टरवर्ड्स इफ एभ्रिथिङ गोज एज पर प्लान आई विल बी अर्निङ अराउन्ड 10 to 15 lakhs पर इयर बिफोर स्केलिङ। इफ आई क्यान स्केल इट अप त्यसको चाहिँ फ्युचर राम्रो छ। तपाईँको जुन चाहिँ म्यान पावर भन्नुभएको छ नि 24 लाख्सको, हजुर, त्यो पर मन्थ हो कि पर होल इयरको लागि? होल इयरको लागि हो सर। त्यो चाहिँ तपाईँ सेल गर्नु सक्नुहुन्छ भने ग्यारेन्टी तपाईँ कन्फिडेन्ट हुनुहुन्छ नि होइन? यस, तपाईँले अनलाइन र अफलाइन पनि लेख्नु भएको छ। यस। ओके, तपाईँले यो के अरे R&D को लागि पनि त्यो के अरे हेल्प चाहिएको छ भनिरहेको छ। यस सर। R&D के यो तपाईँको त्यो क्यापेसिटी हेर्नुको लागि हो त्यो ब्रिक्सको? होइन सर, R&D चाहिँ मैले जुन फ्युल ब्रिकेट बनाइरहेको छु नि त्यसको क्यालोरिफिक भ्यालु जति इन्क्रिज गर्यो त्यो फ्युल ब्रिकेट त्यति इफिसियन्ट हुन्छ। अहिले मसँग जुन फ्युल ब्रिकेट मैले अहिलेसम्म मैले बनाएको फ्युल ब्रिकेटको चेक गरेको 7000 किलो जुल पर केजी छ त्यसको क्यालोरिफिक भ्यालु। आई निड टु इन्क्रिज द्याट क्यालोरिफिक भ्यालु। जति माथि लैजान सक्यो त्यति राम्रो। त्यही भएर त्यसमा मैले डिफ्रेन्ट कम्बिनेसनहरू डिफ्रेन्ट रेसियोमा राख्ने हो। त्यो रेसियोहरू बनाउँदा क्यालोरिफिक भ्यालु बढिराख्नुपर्छ होइन हो। त्यसको लागि सर, त्यसको लागि के चाहिन्छ? त्यसको लागि डिफ्रेन्ट कम्पोजिसनहरू गराउने डिफ्रेन्ट चिज। फर इक्जाम्पल हामीले पोङ्गामिया पोर्ट सेलहरू युज गर्नु सक्छ। त्यो चाहिँ इम्पोर्ट गरेर ल्याउने। थोरै मात्रामा पोङ्गामिया पोर्ट सेल युज गर्ने बित्तिकै त्यसको क्यालोरिफिक भ्यालु स्लाइटली हायर जान्छ हो। त्यस्तो कुराको लागि मलाई चाहिँ हेल्प चाहिएको छ। टार्गेट मार्केट के हो? तपाईँले 500 वटा फ्युल ब्रिकेट निकालेर तपाईँले त्यो छ नि त्यो मेटलको त्यसमा त जानु सक्दैन होला? होइन, त्यो मेटल इन्डस्ट्रीमा इफ आई क्यान सप्लाई 500 फ्युल ब्रिकेट द्याट विल बी इनफ फर देम सर। सो 500 ब्रिक्स पर डे तपाईँलाई अर्को कति 3-4 महिनापछि निकाल्नुहुन्छ? यस। त्यसको लागि के चाहिन्छ? राइट नाउ आई थिङ्क आइएम डुइङ इट एलोन। अब आइडिया स्टडीको हेल्पको चाहिँ आशा छ। त्यसमा सिड इन्भेस्टमेन्ट देन इफ भोलि गएर मैले अहिले स्केल अप नै आफ्टर 1 year मैले जब स्केल अप गर्ने हुन्छ त्यतिखेर आइडिया स्टोरले लोनको प्रोसिड्युरमा चाहिँ हेल्प गरोस् भन्ने मेरो चाहना छ सर। If you can give us your heart, we can give you a brain. Thank you, sir. Yes, I will. And surely I will, sir. Are you sure? Yes, sir, I'm sure. We'll definitely collaborate. I know. Yes, sir. है तर तपाईले अलि फोकस हुनुस् ल। If you want to go for iron, go with the iron first. Yes. Bricks industry thought is there. हैन? Yes. तर be focused. There's a big possibilities. For example पनि सेट हुन सक्छ। हैन? So we want to see your commitment. Yes, I'm committed, sir. कोल इन्डस्ट्री सबैलाई डर्टी इन्डस्ट्री मान्छ के हैन? Yes. पोल्युटिङ इन्डस्ट्री हो नि त। हजुर। तपाईँ पनि फेरि ब्रिकेट बनाउँदै हुनुहुन्छ हैन? Yes. तपाईँलाई कसरी हेर्दै हुनुहुन्छ भन्नुहोस् त मलाई एकचोटि। हामी त ग्रिनोभेसन ग्रिन No, इम्प्याक्ट yes. भन्दै छौँ हैन? We are working on one dirty will be replaced with another dirty or dirtier or less dirty. less कसरी dirtier. हेर्नु Less भन्नु? dirtier, sir. ल भन्नुहोस् त मलाई कसरी हुन्छ? ओके, पहिलो कुरा कोल इज टोटल्ली लाइक त्यो बलेर हामीलाई केही फाइदा हुँदैन। कोलबाट पोल बल्दा हामीलाई केही फाइदा हुँदैन। मेरो फिलिब्रिकेट बढ्यो भने यहाँ 1 kg को फिलिब्रिकेट बढ्दा ल्यान्डफिल साइडको 1 kg 4 कम भइरहेको हुन्छ। थ्याङ्क थ्याङ्क यू यू सर। अल द बेस्ट। धन्यवाद मनोजजी तपाईँको त्यो ब्रिलियन्ट आइडिया फोहोरबाट मोहर बनाउने आइडियाका लागि। थ्याङ्क यू। अर्को आइडिएटरलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। ब्ल्याक सोल्जर फ्लाई नामक किराको लार्भालाई प्रोटिन फिडका रूपमा प्रयोग गर्न सकिने आइडिया लिएर आउँदै हुनुहुन्छ हिरेन्द्र राज जोशी। रेडी हुनुहुन्छ आफ्नो आइडियाको लागि? ब्ल्याक सोल्जर फ्लाई भन्नुभयो होइन? हजुर। ओके, अल द भेरी बेस्ट। नमस्ते, म हिरेन्द्र जोशी, अहिले बिएससी बायोटेक्नोलोजी लास्ट सेमिस्टर अध्ययनरत। म चाहिँ यो टिम ब्ल्याक सोल्जर फ्लाईको सम्बन्धी रिलेटेड अब डिरेक्टर नै भनौँ एज अ होल अर्गनाइजेसनको। ब्ल्याक सोल्जर फ्लाईबाट अब त्यसको लार्भाको फिड निकाल्ने भनेर सोचले आउँदाखेरिमा चाहिँ अब सस्टेन केले हुने रिसर्च मात्रै गरेर हुँदैन। रिसर्च गर्दा गर्दै टाइम लम्बिन सक्छ, टेन्युर अलिकति लामो हुनसक्छ। त्यो हुनाले चाहिँ हामीले चाहिँ फार्मिङ एज अ साइड बिजनेस जस्तै स्टार्ट गऱ्यौँ।
यो कौची खेतीका लागि चाहिँ बिनहरू निकालेका छौँ। भर्मी कम्पोस्ट निकाल्नको लागि आफ्नै घरको किचन वेस्टेजहरू जुन वेस्टहरू बाटोमा फालिँदैछ तिनीहरूलाई कन्ट्रोल गर्नलाई चाहिँ हामीले चाहिँ अर्थहोमलाई गणेउला प्रयोग गरेर चाहिँ उहाँहरूले बिनमा एउटा खाले आफ्नै घरको लागि मल प्रोडक्सन गर्न सकुन् भनेर त्यो पार्ट पनि हेरेका छौँ। अहिले बिनहरू हाम्रो झन्डै 25वटा बिनहरू गइसकेको छ डिफ्रेन्ट कौची खेतीमा हामीले आफै डेलिभर गर्ने गरेका छौँ। हाम्रो चाहिँ खास आइडिया भनेको यो ब्ल्याक सोल्जर फ्लाई एउटा झिङ्गा प्रजातिको किरा हो। यसको लार्भामा 60% प्रोटिन हुन्छ। जनावरहरूको दानामा चाहिँ प्रोटिन चाहिनुपर्ने हुन्छ, त्यो यो जनावरमा छ, त्यो पनि नेचुरल फर्ममा। भनेपछि यसलाई हामीले ड्रायरमा सुकाउँछौँ। सुकाइसकेपछि चाहिँ यसलाई डिफ्रेन्ट इन्ग्रिडियन्टसँग अब कम्प्लिट दानाकै फर्ममा युज गर्ने हो भने चाहिँ अब डिफ्रेन्ट अब जस्तै मकै हाम्रै नेपालमा उत्पादन भएको मकैसँग मिक्स गरेर हामीले फुल्ली दानाको प्याकेज प्रोडक्सन गर्न सक्छौँ, या त खालि त्यो प्रोटिन मात्रै पनि हामीले दाना इन्डस्ट्रीलाई दिन सक्छौँ। यो किराले खाने केही पनि होइन, वेस्टहरू हुन्छ नि, वेस्टमा चाहिँ यसले चाहिँ खानेकुरा खान्छ र आफू डेभलप हुन्छ। 15 दिनमा यसलाई हार्भेस्ट गर्ने हो। यो ब्ल्याक सोल्जर फ्लाई लार्भाको फिड खुवाउँदाखेरिमा चाहिँ एन्टिबायोटिक रेसिस्टेन्ट पनि हुन्छ। जस्तै यो कुखुराको सप्लिमेन्टको रूपमा त्यो औषधि पनि खुवाउनु नपर्ने भन्ने देखेको। एएमपिएस यसको गटमा, यसको घाँटीमा चाहिँ एएमपिएस भन्ने इम्पोर्टेन्ट माइक्रोबियल डाइभर्सिटी पाउँछ, जसले गर्दा चाहिँ कुखुरामा अलिकति त्यो जुन यो औषधि खुवाउने धेरै ट्रेन्ड छ त्यो औषधिलाई पनि अलिकति कम गरिदिन सक्छ भन्ने चाहिँ रिसर्चले देखाएको छ। फार्मरहरूलाई यही ब्ल्याक सोल्जर फ्लाई लार्भा चाहिँ दिएर एज अ सिड दिएर कन्सल्टेन्ट हायर गरेर त्यसपछि उहाँहरूलाई पनि कसरी गर्ने, यो टेक्नोलोजी कसरी ट्रान्सफर गर्ने किसानहरूलाई सिकाउँछौँ। अनि सिकाइसकेपछि उहाँहरूले प्रोडक्ट हामीलाई पनि बेच्न सक्नुहुन्छ। ब्ल्याक सोल्जर फ्लाई रियरिङ मात्रै होइन, खालि त्यो उत्पादन मात्रै उहाँहरूले प्रोडक्सन मात्रै गरेर भएन, त्यो कि मार्केट पनि हामी एस्योर्ड गर्छौँ विदिन रिजनेबल प्राइसमा उहाँहरूलाई चाहिँ गरिदिन सक्छौँ। तपाईँहरूको 3टा प्रडक्टको कुरा गर्नुभएको छ तपाईँहरूले। एउटा चाहिँ प्रडक्ट डेभलपमेन्ट गरेर कन्सल्टेन्टको रूपमा फ्लाई नै बेच्ने, सेकेन्डमा लार्भा बेच्ने, थर्डमा त्यहाँबाट आएको बाई प्रडक्ट मेन्युर बेच्ने, होइन? सुरु कहाँबाट गर्नुहुन्छ? सुरुमा हामी अब एकबाट स्टार्ट गर्छौँ। यसको लाइफ साइकल रन हुने भनेको एकबाट हो। खास जुन हामीले दिने भने फ्लाई दिँदैन, त्यसको एक चाहिँ हामीले दिन्छौँ, जुन फार्महरूलाई एक्सटेन्सनको लागि दिन्छौँ नि हामी, त्यो एक्सटेन्सनको लागि दिने भनेको एक हो। एक दिन्छौँ र उहाँहरूले त्यो लार्भा बनाउनुहुन्छ। लार्भा बनाइसकेपछि फेरि हामी उहाँहरूको अब प्रोडक्ट त डेभलप गर्नु पऱ्यो। प्रोडक्ट प्रोटिन सोर्स बनाउनको लागि त अरू कुराहरू छ, रिसर्च एन्ड डेभलपमेन्ट पार्ट जुन हामीले गरिरहेछौँ त्यो प्रोडक्ट डेभलप गर्ने त हामीले, र उहाँहरूको मार्केट एस्योर्ड हामी गरिदिन्छौँ। 1 किलो लार्भा कति छ मार्केट प्राइस? 1 किलो लार्भालाई तपाईँको 5000 चाहिँ पर्छ। त्यसमा 4000 to 5000 काउन्ट लार्भा हुन्छ। हजुर, भन्दाखेरि एउटा लार्भाको 1 रुपियाँ पर्यो। अर्को तपाईँले जुन चाहिँ मेन्युरको कुरा गर्नुभएको छ नि, 1 किलो मेन्युर कतिमा जान्छ? 1 किलो मेन्युर तपाईँको 20 रुपिज। तपाईँले कति किलो बेच्नु भएको छ अहिलेसम्म? अहिलेसम्म हामीले चाहिँ बेचेको छैनौँ। अब हामी चाहिँ के थियो भन्दाखेरिमा ट्रायल गरिसकेपछि प्रोटिन प्रोफाइलिङ गरिरहेको थियौँ। प्रोटिन प्रोफाइलिङ गर्नुभन्दा पहिला बेच्नु हुँदैन, हामीले कन्टेन्ट चाहिँ प्रोटिन कन्टेन्ट कति छ त्यो हेर्नुपर्छ ल्याबमा। सो अहिले 60% छ भनेर पाइएको छ, ब्राडफोर्ड एसएले देखाएको छ प्रोटिन कन्टेन्ट चाहिँ। अब त्यसपछि चाहिँ अब हामी चाहिँ प्रोडक्ट डेभलपमेन्टतिर चाहिँ लाग्छौँ। यो रिसर्चको पार्ट थियो हाम्रो। 60% इज अ भेरी गुड रिजल्ट। एकदम राम्रो। त्यसको मार्केटमा कतिको कम्पिटिसन हुन्छ त्यसको? मार्केटको कम्पिटिसन के छ भन्दाखेरि अहिले प्रोटिन जुन सप्लिमेन्ट छ नि, यो फिस मिल, जुन बोन मिल अथवा यो जुन यो सोया मिल हुन्छ नि, यो सबै कि त अमेरिका कि त इन्डियाबाट आउने गर्थ्यो। अहिले इन्डियामा पनि स्क्यारसिटी छ, किन भन्दाखेरि यो सोया खेती गर्ने मान्छेहरू पनि लगभग घटिसकेका छन्। र त्यसै गर्दाखेरि यो जुन टिडिएस प्रोसेस छ, जुन चिकनको लागि त्यो प्रोटिन निकालिरहेछन्, त्यो भनेको एकदम एक्सट्र्याक्सन विधि एकदम टिडिएस टाइपको छ कि। सो द्याट नेपालमा चाहिँ यो बन्दैन, यो बाहिरैबाट आउने हो। अहिले इन्डियाबाट स्क्यारसिटी भएर चाहिँ अमेरिका हुँदै बङ्गलादेश हुँदै नेपाल भित्रिने गर्छ यो चाहिँ प्रोटिनको सोर्स चाहिँ। अनि यहाँ खालि के गर्छन्, फिड बनाउने भनेको फर्मुलेसन गर्छन्, त्यो मिसाउने, मिक्स गरिदिने अनि र त्यो प्याकेटिङ गरेर त्यसरी बेच्ने चाहिँ गर्छन्। अब यो यसको चाहिँ अब यो वास्तवमा नेपाली समाजमा त नौलो प्रयोग देखिहाल्यो यो, होइन? हजुर। इन्डाइरेक्टली त मान्छेले नै अब खाने जस्तो कुरा होइन त, कुखुराले यो खान्छ, त्यो कुखुरालाई मान्छेले खान्छ, होइन? हजुर। स्वास्थ्यको लागि कतिको हुन्छ यो?
स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ किन यसमा ओमेगा प्रोटिन हुन्छ। ओमेगा प्रोटिन भनेको एकदम बेस्ट हो। जस्तै हामीले स्वास्थ्यको लागि अर्को कुरा के इन्डाइरेक्टली पनि यसले स्वास्थ्यको लागि हेल्प गरेर कसरी जस्तै 4मा हामीले 4 यो किरालाई दियौँ, 4 यो खान्छ, के गर्यो भन्दाखेरि 4मा बाँचिरहेछ यो किरा, इभन दो 4मा पनि बाँचिरहेछ, मतलब त्यो 4मा नम्बर अफ प्याथोजिन्स हुन्छन् इक्वली, कति धेरै फर्म त्यो इक्वली काउन्ट लास्टै धेरै हुन्छ र त्यस्तो फर्ममा पनि यो बाँचिरहेछ। मतलब यसको गटमा यस्तो छ कि जुन एएमपी प्रोडक्सन गर्छ, यसले एन्टिमाइक्रोबियल प्रपर्टी हुन्छ योसँग, त्यसले गर्दा कुखुराको लागि त राम्रो हुने नै भयो। त्यसले कुखुराले हामीले अब चिकन खायौँ भने हामीमा पनि राम्रै चाहिँ फाइदा गर्छ भन्ने चाहिँ छ। अब सबै देशका दाजुभाइ दिदीबहिनीहरूको एउटा आर्थिक उन्नति मात्र नभइकन यसको विशेष रूपले यो कृषि क्षेत्रमा यसले ठुलो योगदान पुर्याउने भएकोले त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। र विशेष रूपले अब यो हामी सेल्फ रिलायन्ट हुनु खोज्नु र यी दानाहरू बाहिरबाट जुन तरिकाले आउँछ त्यसको भरपर्दो कति छ छैन, त्यसमा अब त्यो कतिको स्वास्थ्यलाई राम्रो गर्ने छ छैन भन्ने कुरा त एउटा प्रश्न चिन्ह भइराख्या जस्तो देखिन्छ तपाईँले कुरा गर्दाखेरि। भन्दाखेरि यो अब हाम्रै देशमा उत्पादन हुने र त्यसको अब के भन्छ प्रोटिन जुन प्योर रूपमा पाइने हो र त्यसको अहिले जुन तपाईँले भन्नुभयो ओमेगा प्रोटिन भन्छन्, सुन्दा त एउटा स्वास्थ्यलाई अति नै राम्रो हुने खालको सुनिन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको यो व्यापार व्यवसाय जुन गर्न खोज्नु भएको छ त्यसको उत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु। थ्याङ्क यू। त्यो अहिले तपाईँले जुन चाहिँ 4 खुवाउँदै हुनुहुन्छ नि, चारबेल तपाईँले भन्नुभयो त्यसरी खान्छन् होइन, के खुवाउँदै हुनुहुन्छ र त्यो 4 कहाँबाट ल्याउँदै हुनुहुन्छ? अहिले हामीले चाहिँ मेजरली 4हरू भनेको कम्पोजिसन डिफ्रेन्टमा पनि टेस्ट गरिरहेछौँ। अब सबैमा राम्रै रिजल्ट देखाएको छ। जस्तै हामीले कालीमाटीबाट त्यो जस्तै फलफुलहरू हुन्छ नि, फलफुलको वेस्ट, तरकारीहरूको वेस्ट र अरू अब जस्तै किचनको वेस्टहरू पनि हुन्छ, आफ्नै घरमा प्रड्युस भइरहेको त्यो पनि फिडिङ गराइरहेछौँ। अरू 4मा तपाईँको रिजल्ट त्यही लेभलमा आउँछ कि आउँदैन? भइहाल्यो भने तपाईँले कसरी त्यसलाई हाइजिन मेन्टेन गर्नुहुन्छ? यसले उसले पो 4 खायो त, त्यहाँ काम गर्ने मान्छेको त फेरि अर्कै लेभलमा म्यानेज गर्नुपर्छ नि त होइन? हजुर। अनि त्यसपछि त्यसलाई फेरि तपाईँले त्यो लार्भीलाई एक लेभलमा पुऱ्याएपछि त्यसलाई कतै लार्भी लाइभ बेच्नुहुन्छ कि त्यो लाइभलाई कसरी स्टोर गरेर लानुहुन्छ? हामीले चाहिँ लाइभ लार्भा भन्दा नि पछि चाहिँ हामीले चाहिँ पाउडर फर्म डेभलप गर्ने हो, एउटा प्रोटिन सप्लिमेन्ट, त्यसलाई नै पेलेट फर्म बनाएर त्यसलाई पेलेर पछि त्यो लङ टर्म स्टोरेजको लागि त्यसरी चाहिँ गरेर। तर अहिले हामीले टेस्टिङको ट्रायलको लागि चाहिँ के गर्छौँ भन्दाखेरि लाइभ लार्भा नै फिडिङ गराउँछौँ। धेरै 4 भयो, अब हामी 4लाई पनि मोर बनाउँछु भने भन्नलाई सजिलो छ, तर तपाईँको त सही 4 त्यो अघिदेखि म भन्दैछु कार्कसेस भेजिटेबल पनि त्यो डिफ्रेन्ट टाइपको लार्भीले खाने र त्यो कन्सम्सनले जुन प्रडक्सन गर्छ लार्भी त्यो सही 4 चाहिन्छ तपाईँको। जे पाइ 4 त हुँदैन तपाईँको। त्यो 4 कसरी ल्याउने भन्ने सबभन्दा ठुलो चाउने थियो, त्यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ? अनि त्यो पनि तपाईँले ठाउँ यति राम्रो चाहिन्छ कि त्यो ठाउँ फेरि त्यो प्रडक्सन गर्नु पर्यो नि। हामी मेनली त भेजिटेबल मार्केटहरूबाट उठाउने गर्छौँ। भेजिटेबल यस्तो मार्केटहरू डिफ्रेन्ट ठाउँमा भइरहेको हुन्छ। तपाईँहरूले आफ्नो सर्ट एनालाइसिस गर्नुभएको छैन होइन बिजनेसको? हजुर। के छ तपाईँहरूको विक पोइन्ट? यो एक्सपेन्सन गर्दाखेरिमा चाहिँ जुन हामीले अब डिफ्रेन्ट फार्महरूमा एक्सपेन्सन गर्ने भनेका छौँ, त्यो गर्दाखेरिमा चाहिँ हामीलाई चाहिँ के हुनसक्छ भन्दाखेरिमा अब यो वेस्ट सोर्सिङ गर्ने चाहिँ अब उहाँहरूले कतिको उहाँहरूलाई हामी इन्फ्लुएन्स गर्न सक्छौँ भन्ने कुरा पनि आउँछ। वेस्टसँग किन खेल्ने त हामी भन्ने पनि यो एउटा चाहिँ विक पोइन्ट आउन सक्छ भन्ने। तपाईँले आइडिया स्टुडियो आएदेखि वी हेभ सिन द चेन्ज, मैले धेरै चेन्ज देखेको छु। 2-3 पोइन्ट के फाइदा भयो तपाईँलाई आइडिया स्टुडियोमा आएर? पर्सनालिटी लेभलमा पनि आफूले बिजनेस मात्रै होइन कि बिजनेसमा दौडिने मात्रै होइन कि स्मार्ट तरिकाले सोच्नुपर्छ। मैले चाहिँ एक्ज्याक्टली तपाईँको नै अलिकति कपी गरे जस्तो लाग्छ। अलिकति आउँदै गर्दाखेरि त्यो पर्सनालिटीमा पनि ध्यान दिनुपर्छ र मान्छेहरूसँग इन्टरेक्सन कसरी गर्ने हुन्छ नि, र आफ्नो हेल्थमा पनि अलिक केयर गर्नुपर्छ। अब आफू भएन भने, आफू एक्जिस्ट भएन भने बिजनेस एक्जिस्ट हुँदैन भोलिका दिनमा। सो त्यो कुराहरूमा चाहिँ केयर गर्नुपर्छ र सँगसँगै आफ्नो एनिमी भए पनि तर त्यसलाई चाहिँ कसरी फकाउने हुन्छ नि, आफूलाई काम लाग्छ भन्दाखेरि त्यसलाई किपअप गरिराख्नुपर्छ र मन ठुलो गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। धेरै राम्रो, धेरै राम्रो। थ्याङ्क यू। है भाइ, अल द बेस्ट। तपाईँले लगानी पनि खोजिरहनु भएको छ, पाइ पनि रहनु भएको छ। हजुर। फेरि ग्रेजुएट भएपछि कतिको कमिटेड गर्न सक्नुहुन्छ यो बिजनेसमा? होइन, म त
फुल्ली नै कमिटेड हो। अब के छ भन्दाखेरि हाम्रो बायोटेक्नोलोजीभित्र चाहिँ नेपालमा केही पनि छैन, सबै बाहिर नै जानेछ। मेरै साथीहरू पनि अब म चाहिँ अहिले स्ट्रगल गर्दैछु। अब साथीहरूको सबैको वरिपरि के छ भन्दाखेरि म त यार युरोप जान्छु, म कता जान्छु भनेर भनिरहेको हुन्छन्। तर कुनै दिन त आफूलाई पनि लाग्छ म कता लागिरहेको छु भन्ने चाहिँ हुन्छ। तर मलाई चाहिँ के छ भन्दाखेरि म एमै कमिटेड हुन्छु। जस्तै अब डिफ्रेन्ट अब मान्छेहरूले कसै मान्छेहरूले अब सबै मान्छे त्यस्तो हुन्छन् भन्ने छैन। कसै मान्छेहरूले राम्रो गरिरहेछ सही भन्ने त्यो आवाज पनि मेरो कानमा परिरहेको छ कि त्यसले गर्दा मलाई मोटिभेट भइरहेको हुन्छ दिनदिनै। र अर्को मोटिभेसनको लागि म के गर्छु भन्दाखेरि इन्सपायर्ड पर्सन भनेको स्टिभ जब्स। म के सोध्छु भन्दाखेरि भोलिका दिनमा सक्सेस चाहिँ हुनु छ, यस्तै मान्छे बन्नु छ भनेर त्यसरी चाहिँ राति म त्यो भिडियोहरू चाहिँ हेर्छु। तपाईँले कमिट गर्न सक्नुहुन्छ भने यो इन्भेस्टमेन्ट र तपाईँलाई चाहिने टेक्निकल सपोर्ट र नेटवर्किङ विल प्रोभाइड। त्यसै कारण तपाईँ फेरि यो कलेज आइडिया हन्टको पनि विनर पनि भएको हुनाले एन्ड वी लाइक टु सी यु मोर। थ्याङ्क यू। हाम्रो हिरेन्द्र राज जोशी र साथीहरूको आइडिया थियो ब्ल्याक सोल्जर फ्लाइ। धेरै नै इनोभेटिभ लाग्यो हामी सबैजनालाई होइन। यस्तै इनोभेटिभ आइडियाका लागि अब आउँदै हुनुहुन्छ अर्को आइडिएटर्स विप्लव कार्की। उहाँको आइडियाको नाम हो बाला फ्रम वेस्ट टु वेल्थ। विप्लवजी नमस्ते। थ्याङ्क यू। स्वागत छ। हजुर थ्याङ्क यू। रेडी हुनुहुन्छ आफ्नो आइडिया सुनाउनको लागि? अल द भेरी बेस्ट तपाईँको प्रेजेन्टेसनको लागि। मेरो नाम चाहिँ विप्लव कार्की। म चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको लास्ट इयर स्टुडेन्ट। अहिले चाहिँ म इनोभेटेक्स मल्टिपर्पज प्राइभेट लिमिटेडको थ्रु चाहिँ सिइओको रूपमा रहेको छु, जुनको थ्रु चाहिँ हामीले यही प्रोजेक्ट बाला फ्रम वेस्ट टु वेल्थ चाहिँ गर्दैछौँ। मान्छेको ह्युमन हेयर सँगसँगै फरहरू त्यसलाई लगेर हाम्रो मेसिनको थ्रु केमिकल्ली डिकम्पोज गरेर एउटा लिक्विड फर्टिलाइजरको रूपमा चाहिँ प्रड्युस गर्छौँ। यो प्रोजेक्टमा चाहिँ हाम्रो टिम मेम्बरको रूपमा 4 जना हुनुहुन्छ, अनिसा अधिकारी, जय किशन पन्जियार, सागर श्रेष्ठ र म। अनि त्यो सँगसँगै हाम्रो यो मेसिनको लागि आदर चन्द्र भट्ट जो हाम्रो टिममेट हुनुहुन्छ, उहाँ चाहिँ यो प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ। जति अरू मार्केटमा रहेको फर्टिलाइजर वा फर्टिलाइजर बिना चाहिँ जति ग्रोथ हुन्थ्यो त्योभन्दा बढी ग्रोथ चाहिँ यो हाम्रो फर्टिलाइजर, जुनलाई चाहिँ हामी साइन्टिफिक टर्म एमिनो एसिड फर्टिलाइजर भनिन्छ। सो त्यो चाहिँ एकदमै राम्रो ग्रोथ भएको रिजल्ट पाउनु भएको छ उहाँहरूले। अनि हाम्रो मेसिनको त हामीले 1 केजी इनपुटबाट 20 लिटरसम्म आउटपुट निकाल्ने भएको कारणले त्यो प्रब्लम पनि हुँदैन, र मेटेरियलको पनि प्रब्लम हुँदैन, र हामीलाई चाहिने आउटपुटको पनि प्रब्लम हुँदैन। होल प्रोसिडरको लागि चाहिँ 45 मिनट्समा चाहिँ हामीले चाहिँ इनपुटबाट आउटपुट निकाल्छौँ मेसिनको थ्रु। त्यो इन्भेस्टमेन्ट चाहिँ हाम्रो नास्टको ग्रान्टबाट चाहिँ हामीले गरेको छौँ। त्योबाट चाहिँ हामीले मेसिनमा चाहिँ अलमोस्ट 1 to 1.5 लाख चाहिँ हाम्रो मेसिनमा इन्भेस्ट भयो भने हाम्रो केमिकल रिसर्चमा चाहिँ अर्को 1 to 1.5 चाहिँ इन्भेस्ट भएको छ। एमिनो एसिड चाहिँ कपालमा हुन्छ, अनि त्यो एमिनो एसिड चाहिँ हामीले कपालबाट निकालेको हो। इट्स अलरेडी प्रुभन कि एमिनो एसिड फर्टिलाइजर इज अ बेटर फर्टिलाइजर देन युरिया, जुनले चाहिँ अप टु 20 टाइम्ससम्म चाहिँ बेटर रिजल्ट दिन्छ अरे प्लान्ट हेरेर भन्ने चाहिँ प्रुभन छ। केमिकल प्रोसेसिङको लागि चाहिने एनर्जी एकदमै कम छ, जुन चाहिँ हामीले पत्ता लगायो। सो यो मार्केटमा चाहिँ हामीले लिटरमा चाहिँ इट वन्ट बी मोर देन 200 रुपिस पर लिटर। दसैँ तिहारको फेस्टिभल पछि चाहिँ हामी मार्केटमा छिर्ने चाहिँ हाम्रो टार्गेट छ। स्टार्टिङ चाहिँ हामी गार्डनहरूको लागि फ्लावरहरूको लागि टार्गेट गरेर स्टार्टिङ त्यहाँबाट गर्छौँ, अनि त्यो अपकमिङ 6 मन्थभित्र त्यो गरेर त्यसपछि अर्को 6 मन्थमा चाहिँ अरू डोमेन्स अफ एग्रिकल्चरमा जाने तरिकाले हामी 1 by 1 जान्छौँ। अनि आइडिया स्टुडियोले चाहिँ एज पर निड इन्भेस्टमेन्टको लागि चाहिने कुरा अनि इन्कुबेसनको लागि ठाउँहरूको लागि सबैको लागि हेल्प गर्छु भन्नुभएको छ। यो चाहिँ हाम्रो एन्ड प्रडक्ट हो जुन चाहिँ कपालबाट बनेको, अनि यो चाहिँ हाम्रो अर्को एन्ड प्रडक्ट हो जुन चाहिँ फेदरबाट बनेको। अनि त्यो सँगसँगै हामीले फर अनि अरू केराटिन वेस्टबाट पनि हाम्रो यो एन्ड प्रडक्ट निकाल्न सक्छौँ, आइदर युजिङ एन अटोमेटेड प्रोसेस वा सेमी अटोमेटेड प्रोसेस। त्यही नै भन्न चाहन्छु। यो कसरी आयो आइडिया तपाईँलाई? यो नेपालमा चाहिँ अहिले वेस्टबाट यो के धेरै कुरा बनाउने इट वाज वान अफ द भनौँ न बिग च्यालेन्ज। धेरै कम्पनीज अर्गनाइजेसनहरू गरिराख्नु भएको थियो, तर कसैले पनि यो कपालमा चाहिँ लाइक आई हेभन्ट सिन एनिथिङ डन के, लाइक नो बडी हेज इभन टच द्याट पार्ट। अनि मैले त्यसको बारेमा साइन्टिफिक स्टडीहरू गरेँ, केमिकल स्टडीहरू गरेँ, एन्ड आई जस्ट रियलाइज कि यो त नेपाललाई फर्टिलाइजर बनाउनलाई त बेस्ट नै रहेछ। त्यसपछि सबैतिरबाट एक्सपर्ट्सहरूको राय लिएर अनि अब चाहिँ यो इट इज रेडी टु गो भन्ने तरिकाले चाहिँ अगाडि बढेको। अहिलेसम्म आउँदाखेरि तपाईँ मार्केट रेडी भइसक्नु भएको छ। हजुर। अलिकति छ नि क्विकली हजुर फोकसले कसरी सपोर्ट गरेको छ हजुर। र तपाईँ कुन चाहिँ स्टेटमा हुनुहुन्छ? वी आर इन द सिड स्टेज भनौँ, जुन चाहिँ वी आर जस्ट रेडी टु गो टु द मार्केट टाइम छ हाम्रो चाहिँ। अनि हामीले चाहिँ सुरु गरेको इट वाज स्टार्टेड 2 years ब्याक वेन वी आर इन पुल्चोक इन्जिनियरिङ क्याम्पस। तपाईँहरूको मेसिन हो बनाउनु खोज्नु भएको? हजुर, मेसिन पनि आफ्नै, प्रडक्ट पनि आफ्नै भयो। सो दुइटै कुरा हामीले आफै नै बनाउँछौँ। त्यो जुन प्रडक्ट तपाईँहरूले बनाउनु भएको छ नि, हजुर, तपाईँले ट्राई गर्नु भएको छ फिल्डमा? यस। कस्तो छ रिजल्ट? सो रिजल्ट एकदम राम्रो छ। लाइक
हामीले चाहिँ फिल्ड फर्स्ट टाइम टेस्टिङ गर्दाखेरि पनि 3टा गमलामा चना उमारेर हेरेको थियौँ। युरिया हाल्यो एउटामा केही पनि हालेनौँ, एउटामा हाम्रो प्रडक्ट हाल्यौँ। हाम्रो प्रडक्ट लाइक आधी हात भइसक्दासम्म अरूको चाहिँ लाइक भनौँ न त्यसको 50% नै हुन सकेको थिएन। एउटा तपाईँहरूलाई चाहिँ मेसिनको लागि बनाउन कति लाग्छ होइन? त्यो क्यारेन्टिन योबाट बनाएको मलको कति पर्छ पर किलो? सो यो चाहिँ हाम्रो लिक्विडमा हुन्छ। सो यो चाहिँ लिटर्समा जान्छ। कस्ट प्राइस इज 70 रुपिस पर लिटर एन्ड आवर सेलिङ प्राइस विल ह्याभ 50% मार्जिन एज पर आवर एनालाइसिस। सो इट विल बी 140 रुपिस पर लिटर। त्यो अर्कोसँग कति कम्पिटेटिभ छ? अरू पनि छ त्यस्तो लिक्विडमा? होइन, नेपालमा चाहिँ त्यही छ। नेपालमा चाहिँ यो एमिनो एसिड बेस्ड फर्टिलाइजर चाहिँ युएसबाट आउँदो रहेछ। युएसबाट ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ 300 ml 400 ml कै वी निड अलमोस्ट 300 रुपिस। मेसिनको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले अहिले मेसिन प्रोटोटाइप चाहिँ एउटा जिरा पिन्नी मेसिनको साइजको जुन हुन्छ त्यो लेभलको पनि बनाउन सकिन्छ हाम्रो मेसिन। बिग इन्डस्ट्री लेभलको पनि बनाउन सकिन्छ। अनि हामीले चाहिँ अहिले जिरा पिन्नी साइजको मेसिन बनाउँदा चाहिँ वी निड ओन्ली 1 लाख रुपिस इन्भेस्टमेन्ट फर मेसिन। अब नेपालभरिको त मलाई थाहा छैन, काठमाडौँमा त कार्टलिङ छ, तपाईँको जति पनि हेयर कटिङ सेलुनहरू छ त्यो सबैको सम्बन्धित मान्छेले किनेर त्यसमा विभिन्न खाले प्रयोग हुँदो रहेछन्। यो हेयर ट्रान्सप्लान्टकोदेखि लिएर बाहिर पठाएर विग बनाउनेदेखि लिएर यस्तो इन्डस्ट्रीमा तपाईँ इन्ट्री गर्दै हुनुहुन्छ होइन? रिस्क कस्तो छ तपाईँलाई? त्यसको चाहिँ हामीले मार्केट डिसिजन गरेको। यो चाहिँ यो फिमेल हेयर जुन ब्युटी सलुनहरूको हुन्छ नि त्यसको पनि 10% मात्र युज भएको रहेछ त्यो होल इन्डस्ट्रीमा। जति हामीले भन्यो नि यो चाहिँ इन्टरटेनमेन्ट इन्डस्ट्रीमा अलिअलि युज हुन्छ विगहरूको लागि। त्यसपछि सर्टेन लेभलमा हेयर ट्रान्सप्लान्ट, तर स्टिल हामीले बुझेअनुसार फिमेल हेयरको पनि 10% मात्र चाहिँ युज भएको छ भने मेल हेयर इज फुल्ली ओपन। इट्स अलरेडी बिङ थ्रोन। एउटा 12 वर्षबाट 500 ग्राम वेस्ट निक्लिँदो रहेछ डेली। अनि एउटा गल्लीमा यु क्यान लाइक फाइन्ड 20 इजिली काठमाडौँमा। अनि त्यो तरिकाले जाँदाखेरि चाहिँ हेयर मात्र कुरा गर्न त्यो छ। अब अझ फेदर र फर्कोतिर जाऊ भने त इट्स लाइक डम्प्ड ओन्ली, नथिङ इज डन। यो मार्केटिङ ब्रान्डिङ सेल्सको तपाईँको त्यो साइकल कस्तो छ? तपाईँले त्यो कसरी बनाउनु भएको छ? हो, त्यो चाहिँ हामीले आइडिया स्टुडियोमै आएर प्लान गरे अनुसार चाहिँ सुरुमा चाहिँ यो हाउसहोल्ड गार्डनिङ जुन वुमेनहरू हुनुहुन्छ नि उहाँहरूलाई टार्गेट गरेर सुरुमा चाहिँ त्यहाँबाट मार्केट पेनिट्रेट गर्छौँ काठमाडौँको थ्रु। त्यसपछि बाहिरतिर चाहिँ हामीले डाइरेक्ट डिजिटल मिडिया नहुने भएको कारणले नर्सरिज प्लस त्यहाँको आइएनजिओज अनि एग्री बिजनेसेसहरू जो उहाँ इस्टाब्लिस भइसक्नु भएको छ, प्लस इभन सक्यो भने लोकल बडिजहरूसँग पनि कोलाबरेट गरेर त्यसपछि काठमाडौँ भ्याली बाहिर चाहिँ पेन्टेड गर्ने टार्गेट छ। विप्लव भाइ, थ्याङ्क यू सो मच। मलाई कस्तो खुसी बनायो यो प्योरली हेयर फर र त्यो फेदर त्यति मात्र हुन्छ कि यसमा कुनै केमिकल मिक्स गर्नुपर्छ? सो केमिकल मिक्स चाहिँ हुन्छ, त्यसकैमा कस्ट हुन्छ। तर हाम्रो केमिकल प्रोसेस कस्तो छ भन्दा त्यो केमिकल फुल्ली न्युट्रलाइज हुन्छ क्या। लास्टमा हजुरले पाउँदाखेरि चाहिँ त्यो कपाल मात्र युज गर्दा जे विदाउट केमिकल गर्दा जे निकाल्नुहुन्थ्यो नि केमिकल प्रोसेसबाट जाँदाखेरि एउटा एक्स्ट्रा केमिकल जुन चाहिँ अब हाम्रो यो भनौँ न फर्टिलाइजर इन्डस्ट्रीमा पोटासियम जुन चाहिँ एकदमै युज हुन्छ नि, हाम्रो केमिकल प्रोसेस त्यो पोटासियम पनि एड गरेर पठाइदिन्छ कि। सो त्यसको इफिसियन्सी चाहिँ अझै बढाइदियो। सो त्यो तरिकाले जाँदाखेरि चाहिँ हामी केमिकल प्रोसेस पनि वी स्टडिड फर अलमोस्ट 3 months जस्ट फर केमिस्ट्री। देयर आर मेनी केमिकल प्रोसेस बट दिस इज द बेस्ट केमिकल प्रोसेस जुनले चाहिँ इफिसियन्सी घटाउने होइन कि अझै बढाउँछ। अनि मैले अघि पनि एड गर्दाखेरि 1 kgले चाहिँ हाम्रो 20 लिटर आउटपुट निकाल्न सक्ने भएको कारणले कस्ट त्यही कारणले चाहिँ कस्ट चाहिँ इफिसियन्ट भएको भन्दाखेरि हाम्रो देशमा अहिले जुन हाहाकार छ नि यो मल सम्बन्धी लिएर यो समस्या निर्मूल गर्न सक्ने सम्भावना कति छ यसमा? हजुर छ। लाइक हामीले यसरी नै अलि बिग स्केलमा इन्भेस्टमेन्ट सपोर्ट अनि सबै गभर्मेन्टल सपोर्ट्सहरू पायो भने चाहिँ इफ यु गो टु बिग इन्डस्ट्री स्केल वी रियली होप कि सर्टेन इयर्समा चाहिँ त्यो हामीले सक्छौँ आफ्नै देशमा चाहिँ फर्टिलाइजर इन्डिपेन्डेन्ट हुन सक्छौँ कि भन्ने चाहिँ हाम्रो सोच छ। तपाईँ कतिजना हुनुहुन्छ यो काम गर्ने? अहिले चाहिँ हामी 6 to 7 अर्गनाइजेसनमा पिपुल छौँ जसले अपडेट गरिराखेको छौँ यो प्रोजेक्टलाई अगाडि लानलाई। तपाईँहरू को फाउन्डर अहिले उमेर हुन्जेल सँगै साथीभाइ हुन्जेल गर्दै भोलि पैसा कमाउँदै गरेपछि आफ्नो बाटो लाग्ने होइन, अनि बिचैमा कोही बाहिर गइदिने त्यस्तो खालको छ। तपाईँहरू कतिको कमिटेड छ यो? होइन, कमिटेड नै छ हाम्रो टिममा। फ्रेङ्कली भन्नुपर्दा म र अर्को एउटा साथीलाई हामीलाई बिग अर्गनाइजेसनबाटै जब अफर्सहरू आइ पनि सकेको बट वी रिजेक्टेड। हामी पार्ट टाइम गरिदिउँला, फ्रिल्यान्सिङ गरिदिउँला बट वी वन्ट कम टु वर्क विथ यु भन्ने तरिकाले नै हामी यता कमिटेड छौँ। इभन द वी आर नट अर्निङ टिल नाउ। उहाँहरूले राम्रै जब अफर दिँदा पनि वी डिन्ट गो। सो त्यो चाहिँ वी क्यान लाइक प्राउडली छ कि हामी चाहिँ कमिटेड नै छौँ। थ्याङ्क यू। ल बधाई छ तपाईँलाई, शुभकामना है त। थ्याङ्क यू सो मच, अल द बेस्ट। तपाईँहरूले यो इन्भेस्टमेन्टको यहाँ कुरा गर्नुभएको छ, हाउ मच यु लुकिङ फर? अहिले हामी इनिसियली हामी अहिले सस्टेन गरेको भनेको चाहिँ वी वर गिभन रिसर्च ग्रान्ट फ्रम लास्ट इयर।
त्यसमा चाहिँ हामी सस्टेन भएर केमिकल रिसर्च प्रोटोटाइपिङ त्योहरू गऱ्यौँ। तर हामी जब बिजनेसमै छिर्न पर्यो लाइक त्यो डे टु डे अपरेसन्स स्टोरेज त्यसपछि म्यान पावर कस्टको लागि चाहिँ वी क्यान स्टार्ट फ्रम 10 to 20 lakhs। अर्को 6 महिनादेखि 1 वर्षमा छ नि हजुर व्हाट्स योर प्लान? सो अर्को 6 महिनादेखि हाम्रो टार्गेट चाहिँ यो दसैँभित्र हामीले चाहिँ काठमाडौँभित्र चाहिँ आफ्नो कपिराइटेड प्रडक्टहरू नै बाहिर निकालिसक्ने चाहिँ हाम्रो टार्गेट छ। अनि त्यसपछिको 6 मन्थभित्र चाहिँ यो गार्डन भनौँ न यो हामीले त सुरु त फ्लावरबाट गर्छौँ नि त, त्यो फ्लावरलाई छोडेर अरू पनि कुन कुन डोमेनमा चाहिँ हामी छिर्न सकिन्छ एग्रिकल्चरको भनेर अझै डिप रिसर्च र मार्केट एनालाइसिस गर्छौँ। What do you need beside the investment? मेन थिङ भनेको चाहिँ हामीलाई गाइडेन्स चाहिएको छ। यो गाइडेन्स भनेको हामीले चाहिँ यो प्रोजेक्टलाई कसरी सेल गर्न सक्छौँ, कताबाट मार्केटमा गर्न सक्छौँ त्योमा सपोर्ट चाहिएको छ। प्लस सेकेन्ड भनेको लिगल इस्युजहरू जुन त्यो यो फर्टिलाइजरमा त एकदम रिस्की हुन्छ नि त अरूको कम्पेरिजनमा। सो त्यो लिगल इस्युजहरूमा सपोर्ट हेल्प अनि गभर्मेन्टल इस्युजहरू जुन चाहिँ डाइरेक्ट गभर्मेन्टसँग लिङ्क भएको कुरामा चाहिँ हामीलाई मेजर हेल्प चाहिन्छ भन्छु म। It's a very good idea. हैन? Keep it going. हजुर थ्याङ्क यू। Idea Studio, Idea Impact Investment, हाम्रो जजेसहरू we are always there to support you. अनि do focus on your business. Once again, all the best and हजुर थ्याङ्क यू wish you all the best. Thank you. विप्लवजी थ्याङ्क यू सो मच तपाईँको त्यो फेसिनेटिङ आइडियाको लागि। सो जजेस विप्लव कार्कीजीको आइडिया थियो बाला, उहाँको प्रोजेक्टको नाम फ्रम वेस्ट टु वेल्थ। मल बनाउँछु भन्दै हुनुहुन्थ्यो। सधैँ नेपालमा बाली लगाउने बेलामा मलको हाहाकार हुन्छ होइन, धान लगाउने बेला भयो धानमा राख्ने मल छैन, आलु लगाउने बेला भयो लामो लाइन हुन्छ किसानको, सधैँ समाचारमा त्यही पढ्छौँ। अनि विप्लवजी जस्तै नयाँ सोच राख्ने उद्यमीहरूको वृद्धि भयो भने त्यो समस्या केही हदसम्म हल पनि होला। कपालबाट मल बनाउँछु भन्दै हुनुहुन्थ्यो अनि काठमाडौँको गल्लीमा 4-5वटा सलुन त हुँदो रहेछ भनेर उहाँले जुन त्यो इभ्यालुएट गर्नुभयो नि, मलाई लाग्यो कि हरेक गल्ली हरेक कुना र हरेक सहरमा आइडिया छ, मात्र नवीनतम सोचको खाँचो छ। के एड गर्न चाहनुहुन्छ? नवीनतम सोचको खाँचो भएअनुसारको जति पनि देखिन्छ, तर त्यसलाई एक्जिक्युट गर्ने बजारमा ल्याउने साहस र सहयोगको चाहिँ कमजोरी देखिन्छ। त्यसको मलाई लाग्छ त्यसको आन्सर चाहिँ आइडिया स्टुडियोले नै मजाले दिइराखेको छ। मलाई लाग्छ अब आइडिया स्टुडियो जुन कार्यक्रम AP1 टेलिभिजनबाट जुन प्रसारण भइरहेछ त्यसले धेरैभन्दा धेरै युवाहरूको नवीनतम सोच आफ्नै देशमा बसेर नै केही गर्ने, देशमा भएको समस्याहरू हामी आफैले समाधान गर्नुपर्छ भन्ने सोच बोकेका र साँच्ची नै राम्रो उद्यमी जुन भविष्यमा बिलियनियर्सहरूको रूपमा हामीले साक्षात्कार गर्न पाउने जुन एउटा प्रमिसिङ देखिरहेको छु, त्यो देखेर पनि आनन्द आइरहेछ। रिनोभेसन अन्तर्गत बाँकी आइडिएटरका नयाँ आइडियाहरू सुन्ने नै छौँ। डिल राउन्ड अन्तर्गत विभिन्न आइडिएटर्सका सृजनशील आइडियाहरू आजको मञ्चमा हामीले सुन्यौँ। रिनोभेसन अन्तर्गत आइडिएटर्सका नयाँ नयाँ आइडिया सुन्ने श्रृङ्खला जारी नै रहनेछ। बिदा दिनुहोस्, नमस्कार। Prabhu Bank presents Idea Studio Season 5. Title sponsor विश्वास लिन्छौँ Prabhu Bank. Policy partner राष्ट्रिय युवा परिषद नेपाल. Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3.